आगामी वर्षमा सञ्चालन गरिने आयोजनाहरूको प्राथमिकीकरण गर्दा कोभिड-19 को रोकथाम तथा नियन्त्रणलाई उच्च प्राथमिकतामा राख्दै तपस्वी बमोजिमका योजनाहरूलाई प्राथमिकता दिएको छ। 1. स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागितामा अभिवृद्धि गर्ने। 2. उत्पादनमूलक र छिटो प्रतिफल दिने। विपद व्यवस्थापन र वातावरण संरक्षणमा योगदान पुर्याउने। आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने। लैङ्गिक समानता, सामाजिक समावेशीकरण अभिवृद्धि हुने। सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने। स्थानीय राजस्व परिचालनमा प्रत्यक्ष योगदान पुर्याउने। नगरवासीलाई विपद तथा जलवायु परिवर्तन उत्थानशील बनाउने। अधुरो तथा क्रमागत योजनाहरूको लक्ष्य प्राप्ति गर्ने। सभाध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै नगरवासीहरूको व्यापक सहभागितामा निर्णय गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण र स्थानीय स्रोत साधनको अधिकतम परिचालन मार्फत नेपाल सरकारको समृद्ध नेपाल, सुखी नेपाली बनाउने दीर्घकालीन सोच एवं आकांक्षा र बागमती प्रदेश सरकारले लिएको सोचलाई प्रत्याभूति गराउन प्रतिबद्ध रही समसामयिक परिस्थितिलाई सामना गर्न रामेछाप नगरपालिकाको प्रतिबद्धता नागरिकको स्वास्थ्य र खाद्य सुरक्षा भन्ने सोचका साथ नगरवासीको जीवन स्तरलाई स्वस्थ एवं समृद्धि उन्मुख गराउने र रामेछाप नगरपालिका क्षेत्रभित्र विकासका बहुपक्षीय आयामहरूको समन्वय र सन्तुलित परिचालन मार्फत विकसित नगरपालिकाको निर्माण गर्ने लक्ष्य तथा स्थानीय तहमा नै सबै सरकारी सेवाहरूको उपलब्धता एवं शीघ्र र निष्पक्ष न्याय सम्पादन गराउने उद्देश्यका साथ आगामी आर्थिक वर्ष 2078-69 को नीति कार्यक्रम तथा बजेट तयार गरिएको छ। आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम तथा बजेट कार्यान्वयनमा देहाय बमोजिमको उपलब्धि हासिल हुने अपेक्षा लिएको छ। सङ्कटको अवस्थामा नगरवासीहरूलाई अभिभावकको भूमिका प्रदान हुने, स्थानीय स्तरमा नै आधारभूत सरकारी सेवाहरू उपलब्ध हुने, नगरपालिकाको विकास निर्माणका गतिविधिहरू गुणस्तरीय, दिगो र सन्तुलित रूपमा अगाडि बढ्ने, विकास निर्माणका कार्यक्रमहरू सञ्चालनमा जनसहभागिता, अपनत्व र पारदर्शिता अभिवृद्धि हुने, नीति तथा कार्यक्रमहरूको कार्यान्वयन पश्चात जनताले प्रत्यक्ष रूपमा सोको प्रतिफल प्राप्त गर्ने। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा सङ्घ, प्रदेश र स्थानीय तहको लक्ष्य, उद्देश्य र प्राथमिकतालाई आत्मसात गर्दै देहाय बमोजिमका मुख्य नीतिहरू अवलम्बन गरिएको छ। समग्र नीतिहरू। 1. वर्तमान अवस्थामा कोरोना भाइरस कोभिड-19 महामारीका कारण विश्व नै सङ्कटग्रस्त भएकोले सङ्कटको सामना गर्ने क्षमताको विकास र पूर्व तयारी गरिनेछ। सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी सम्पूर्ण नगरवासीहरूलाई कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था मिलाइनेछ। 2. नागरिकको स्वास्थ्य सेवामा पहुँच र सेवा सुनिश्चितताका लागि स्वास्थ्य संस्थाको स्तर उन्नति, क्षमता अभिवृद्धि र संस्थागत विकास गर्ने कार्यलाई प्रभावकारी बनाउने व्यवस्था मिलाइएको छ। युवा बेरोजगारीको अवस्थालाई न्यून गर्न गाउँ-गाउँमा रोजगारी सिर्जना हुने गरी कृषि तथा पशुपालन फर्मको प्रवर्धनका साथै गाई भैँसी पालनलाई व्यवसायीकरण तथा अनुदानको व्यवस्था गरी दुग्धजन्य पदार्थको उत्पादन, सङ्कलन, प्रशोधन तथा डेरी स्थापना गर्न प्रोत्साहन गर्ने कार्यक्रम अगाडि बढाइनेछ। उत्पादनलाई बजारीकरणको लागि कोसेनी घर सञ्चालनमा ल्याइनेछ। पशु बिमाको कार्यलाई निरन्तरता दिएको छ। विगत वर्षदेखि लिएको एक वडा एक उत्पादन पकेट क्षेत्र कार्यक्रमलाई निरन्तरता दिएको छ। साथै उत्पादन कार्यक्रमलाई उद्योगको रूपमा विकास गरिनेछ। नगरपालिकाको कार्यक्षेत्रभित्र रहेका स्थानीय तहको एकल अधिकार अनुसूची 8 र साझा अधिकार अनुसूची 9 संविधानमा व्यवस्था भएका विषयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ।
कोभिड-19 को महामारीको समयमा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन वैकल्पिक र शिक्षाको अधिकतम प्रयोग गरिने नीति लिएको छ। शून्य र न्यून दरबन्दी रहेका विद्यालयहरूमा विषयगत स्वयंसेवक शिक्षकहरूको व्यवस्था गरिनेछ। मुहानदेखि मुखसम्म स्वच्छ खानेपानी सुनिश्चित गर्न स्रोत भएका स्थानमा सोही स्रोतबाट र नभएका स्थानमा लिफ्ट प्रविधिबाट एक घर एक धाराको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। नगर कार्यपालिकाबाट र वडा कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सहज र व्यवस्थित बनाउन कार्यपालिका र वडा कार्यालयहरूको लागि कार्यालय भवन निर्माण तथा व्यवस्थापन कार्यलाई निरन्तरता दिएको छ। नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूबाट प्रदान गरिने सेवालाई सहज, सरल, गुणस्तरीय र प्रभावकारी, छिटो छरितो बनाई सुशासन, पारदर्शिता र जवाफदेहिताको प्रत्यक्ष अनुभूति गराइनेछ। नगरपालिकाभित्र रहेको सार्वजनिक स्थल, जग्गा जमिन, मठ मन्दिर, गुम्बा लगायतका सार्वजनिक सम्पत्तिको तथ्याङ्क सङ्कलन गरी आवश्यकता अनुसार संरक्षण र सम्वर्धन गर्न विशेष नीति अपनाइनेछ। नगरपालिका क्षेत्रभित्र रहेको ऐलानी जग्गाको अवैलीकरण तथा सोको उपयोग नीतिलाई निरन्तरता दिएको छ। नगरपालिका क्षेत्रमा राजस्व सङ्कलनका सम्भाव्य अध्ययन गरी नगरपालिकाले सङ्कलन गर्ने विभिन्न राजस्व, दस्तुर तथा शुल्क सङ्कलनलाई परिष्कृत बनाई विस्तृतीकरण गरी करको दरभन्दा पनि करको दायरालाई फराकिलो बनाउन प्रयास गरिनेछ। राजस्व सुधारको कार्ययोजना तयार गरिनेछ। न्यायिक समितिको काम कारबाहीलाई सहज, सरल र थप प्रभावकारी बनाइनेछ। साथै वडा स्तरीय मेलमिलापकर्ताहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण मिलाइनेछ। नगरपालिकाले अनिवार्य रूपमा दायित्व निर्वाह गर्नुपर्ने कार्यको लागि स्रोत सुनिश्चित गर्न आकस्मिक कोष, कर्मचारी कल्याण कोष, प्रकोप व्यवस्थापन कोष र मर्मत सम्मान कोष स्थापना गरी सञ्चालनमा ल्याइएको छ। उक्त कोषहरू स्थापनाका लागि आवश्यक मात्रामा रकम विनियोजन गरिएको छ। राष्ट्रिय अर्थनीतिको खम्बाको रूपमा रहेको सहकारी क्षेत्रसँग ठूलो आर्थिक कोष चलायमान रहेको र सबै विषयगत सहकारी सङ्घ संस्था, लघु उद्यम विकास बैङ्कहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न नसकिरहँदा जनताको आर्थिक अवस्था सुदृढ हुनुको सट्टा ऋणी मात्र बनाइरहेको र गरिबीको अनुपात वृद्धि हुँदै गएकोले उत्पादन क्षेत्रको सुनिश्चितता गरी कर्जा प्रवाह गर्ने, सहकारी क्षेत्रको सुशासन स्थापना गराउन र क्षमता विकास गराउने कार्यक्रम सञ्चालन गरिनेछ। विगतमा गरिबी निवारण कोषबाट प्रवर्धित सामुदायिक संस्थाहरूलाई व्यवस्थापन गर्न वडा स्तरीय सहकारी संस्था दर्ता गरी विवरण अद्यावधिक तथा आय आर्जनका क्रियाकलाप सञ्चालन गर्न उत्प्रेरित गरिनेछ। नगर क्षेत्रभित्र निर्माण गरिने भौतिक पूर्वाधार संरचनालाई प्रभावकारी तथा नतिजामूलक बनाउन ठूला आयोजना तथा कार्यक्रमहरू तयार गरी सञ्चालन गर्ने नीति लिएको छ। पर्यटकीय दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको ऐतिहासिक क्षेत्र रामेछाप नगरमा पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माणमा जोड दिइनेछ। पर्यटन गुरु योजना तयार गरी सोही बमोजिम कार्य अगाडि बढाइनेछ। क्षेत्रगत तथा नीति तथा आधारहरू, आर्थिक क्षेत्र विकास नीतिहरू, स्थानीय उत्पादनलाई प्रवर्धन गर्न एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूको लागि आधुनिक कृषि औजारका लागि 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गर्ने कार्यलाई निरन्तरता दिएको छ। कृषकहरूले आफ्नो खेतबारीमा उत्पादन गरेका विभिन्न बालीहरू उत्पादन गरेका अगुवा कृषकहरूको पहिचान गरी उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गरिनेछ। कृषकहरूले लगाएका जुना सुन्तलाको बगैँचामा लाग्ने औँसा किरा नियन्त्रण तथा रोकथामका लागि प्रोटिन बेड वितरण गरिनेछ। ढुवानी अनुदानमा कृषि मल खाद तथा कीटनाशक विषादी खरिद एवं वितरणमा सहजताका लागि सम्बन्धित वडा कार्यालयबाट वितरण हुने गरी आवश्यक व्यवस्था मिलाइएको छ। पशु बीमाको कार्यलाई निरन्तरता दिइएको छ। पशुपालन व्यवसायलाई प्रवर्धन तथा दुग्ध पदार्थमा आत्मनिर्भरताको लागि सुत्केरी गाई भैँसी स्याहार तथा पोषण अनुदानको व्यवस्था गरिएको छ। दूध तथा दुग्धजन्य पदार्थ व्यवस्थापन एवं बजारीकरणको लागि डेरी स्थापनालाई अनुदानको
व्यवस्था गरिएको छ। पशुपन्छीको उपचारका लागि आवश्यक पर्ने औषधि खरिद गरी निःशुल्क वितरण तथा पशुपन्छी उपचार सेवामा निरन्तरता दिइनेछ। पशुपन्छीको उपचारका लागि आवश्यक पर्ने औषधि खरिद गरी निःशुल्क वितरण तथा पशुपन्छी उपचार सेवामा निरन्तरता दिइनेछ। पशुपन्छीको रोग पहिचान गर्न रामेछाप नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखामा पशुपन्छी प्रयोगशाला स्थापना गरी पशुपन्छीको रोगको पहिचान तथा उपचारका लागि आवश्यक प्रविधिको विकास गरिनेछ। ल्याब परीक्षण गर्ने परियोजनार्थ नगरपालिकामा पशु ल्याब केन्द्र स्थापना तथा सञ्चालन गरिनेछ। साथै पशुपन्छीको उपचार तथा रोग पहिचानको लागि आवश्यक प्रविधि विकास गरिनेछ। पशुपन्छीहरूमा लाग्ने महामारी संक्रमण रोग नियन्त्रणका लागि रोग निरोधक खोप कार्यक्रम नियमित र निःशुल्क सञ्चालन गरिनेछ। परम्परागत निर्वाहमुखी पशुपन्छी पालन पेसालाई व्यवस्थित तथा व्यवसायीकरणका लागि व्यावसायिक फर्म समूह तथा अगुवा कृषकहरूलाई व्यवसाय सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरी प्राविधिक ज्ञान सिपको विकास गरिनेछ। गाई भैँसीमा हुने बाँझोपन निवारणका लागि भिटामिन मिनरल वितरण तथा आन्तरिक र बाह्य परजीवी नियन्त्रण शिविर सञ्चालन गरिनेछ। जुनोटिक रोग पशुबाट मानिस र मानिसबाट पशुमा सर्ने रोकथामका लागि घरपालुवा कुकुर बिरालोहरूमा निःशुल्क खोप तथा वन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। भेटेनरी सेवा अत्यावश्यक सेवा अन्तर्गत राखी राजपत्रमा समेत प्रकाशित भइसकेको हुँदा भेटेनरी तथा पशु विकास शाखाको कार्यालय भवन निर्माणको लागि पहल गरिनेछ। यस नगरपालिकाभित्र कार्यक्षेत्र भएका सहकारी संस्थाहरूमध्ये निष्क्रिय रही नगरपालिकामा सम्पर्कमा नआए वा नियमित प्रतिवेदन नबुझाएका सहकारी संस्थाहरूको अनुगमन गरी दर्ता खारेजी तथा सञ्चालकलाई नियमानुसारको कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ। रामेछाप नगरपालिकाको सहकारी ऐन 2075 अनुसार नगर कार्य क्षेत्र कायम गरी स्थापना हुने प्रस्तावित सहकारी संस्थाहरूलाई पूर्व सहकारी शिक्षा तालिम तथा सहकारी लेखा पालन तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। रामेछाप नगरपालिकाभित्र कार्यक्षेत्र हुने कम्तीमा 15 वटा सहकारी संस्थाहरूलाई सहकारी तथा गरिबी सूचना व्यवस्थापन तालिम सहकारी विभाग राष्ट्रिय सहकारी प्रशिक्षण केन्द्रसँग समन्वय गरी सञ्चालन गरिनेछ। राजस्व सङ्कलनलाई चुस्त दुरुस्त प्रभावकारी र पारदर्शी बनाउने कार्यका लागि नगरपालिका तथा सम्पूर्ण वडा कार्यालयहरूमा अनलाइन सफ्टवेयर प्रणाली मार्फत सम्पूर्ण राजस्व शुल्क र सम्पत्ति कर सङ्कलन कार्य सुरुवात भइसकेको छ र यसलाई थप प्रभावकारी बनाइनेछ। कोरोना महामारीका कारण व्यापार व्यवसायमा गम्भीर प्रभाव परेको कारण आर्थिक वर्ष 2078-79 मा लिइने व्यवसाय करमा 50% छुट दिइनेछ। राजस्व सङ्कलन सम्बन्धी कार्य पारदर्शी तथा प्रभावकारी रूपमा सङ्कलन गर्न सम्पूर्ण वडा सचिवहरूलाई क्षमता विकास तालिम सञ्चालन गरिनेछ। उपभोक्ताको हित संरक्षण गर्ने प्रयोजनका लागि बजार अनुगमन गर्ने दायित्व स्थानीय तहलाई तोकिएकोले उपभोक्ताको स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्न सबै वडामा रहेका पसलहरूको नियमित रूपमा अनुगमन गरी उपभोक्ता हक हितका लागि अन्तर्क्रिया र सहजीकरणको कार्यक्रम सञ्चालन गरिनेछ। 5 लाखसम्म पुँजी भएका प्राइभेट तथा साझेदारी फर्महरू दर्ता नवीकरण ठाउँसारी नामसारी उद्देश्य थप तथा इजाजत प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उद्यमीहरूको स्तरोन्नति गरी आय आर्जनमा वृद्धिका लागि प्रति वडा कम्तीमा 15 जनाका दरले 135 जनालाई उद्यमशीलता विकास तालिम दिइनेछ। रुग्ण रूपमा रहेका उत्पादनमूलक उद्योगहरूलाई स्तर उन्नतिका लागि त्यस्ता उद्योगलाई आवश्यक पर्ने मेसिन उपकरणहरू अनुदान प्रविधि हस्तान्तरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगारहरूलाई नियमित रोजगारीको कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइएको छ। नगरमा सिप विकास केन्द्र व्यवस्थापन गरी आवश्यक तालिम प्रदान गरिनेछ। सामाजिक क्षेत्र विकास नीतिहरू न्यून वेतन बाल कक्षा शिक्षक तथा सहजकर्ता र विद्यालय कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप सञ्चालित कक्षा र सेवा प्राप्त विद्यार्थी सङ्ख्याको आधारमा तोकिएका बमोजिम न्यूनतम पारिश्रमिक प्रदान गरिनेछ। शून्य एवं न्यून तहगत शिक्षक दरबन्दी र सङ्ख्या भएका आधारभूत सम्म र माध्यमिक विद्यालयहरूलाई विषयगत स्वयंसेवक शिक्षक
को व्यवस्थालाई निरन्तरता दिइनेछ। बालबालिकाहरूको सहज पहुँचमा विद्यार्थी भर्ना दर, उपस्थित दर एवं उत्तीर्ण दरमा अभिवृद्धि तथा कक्षा छाड्ने दर र कक्षा दोहोर्याउने दरमा कमी ल्याउने प्रकृतिका विद्यार्थी प्रोत्साहन शैक्षिक कार्यक्रमहरू, निःशुल्क पाठ्य पुस्तक, छात्रवृत्ति, दिवा खाजा र सेनेटरी प्याड सुविधालाई निरन्तरता दिइनेछ। कोभिड-19 को जोखिमबाट उत्पन्न परिस्थितिमा विद्यालय सञ्चालन र नियमित पठन पाठन कार्यलाई निरन्तरताका लागि न्यूनतम स्वास्थ्य सुरक्षा र सिकाइ सामग्री सहित वैकल्पिक सिकाइ पद्धतिलाई अवलम्बन गरिनेछ। एक विद्यालय एक स्वास्थ्यकर्मी नर्स कार्यक्रमलाई निरन्तरता दिइनेछ। न्यूनतम सिकाइ अनुकूल वातावरण विकासका लागि सबै तहगत सामुदायिक विद्यालयहरूका लागि विद्यालय सबलीकरण कार्यक्रम थालनी गरिनेछ। विद्यालय तहको तथ्याङ्कको अद्यावधिकरण र सूचना तथा अभिलेखलाई डाटाबेस तयार गरी व्यवस्थित रूपमा प्रतिवेदनका साथै शिक्षण सिकाइका लागि शिक्षकहरूमा सूचना तथा प्रविधिको प्रयोग सम्बन्धी आधारभूत ज्ञान र सिप प्रदान गर्ने कार्यको थालनी गरिनेछ। नमुना विद्यालयको भौतिक तथा शैक्षिक पूर्वाधार विकास कार्यक्रम र प्राविधिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय स्तरीय पाठ्यक्रम संरचना अनुसार आधारभूत तहका लागि क्रमशः स्थानीय विषयको पठन पाठनलाई निरन्तरता दिइनेछ। विद्यालय स्तरीय पाठ्यक्रम संरचना अनुसार आधारभूत तहका लागि क्रमशः स्थानीय विषयको पठन पाठनलाई निरन्तरता दिइनेछ। शैक्षिक गुणस्तर अभिवृद्धि केन्द्रित शैक्षिक कार्यक्रमहरू, विशेष गरी शैक्षिक सामग्री, विज्ञान प्रयोगशाला, सूचना तथा प्रविधि प्रयोगशाला र पुस्तकालय व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूको बाल मस्तिष्क सिर्जित प्रतिभाहरूलाई सम्मान र प्रोत्साहनका लागि प्रतिभा पहिचान प्रतियोगितालाई निरन्तरता दिइनेछ। उच्च सिकाइ उपलब्धिमा सुदृढीकरण योजना र शिक्षण सिकाइ कार्यमा समय बिताउने सुधार योजना निर्माण र सोको कार्यान्वयनका लागि विद्यालय र शिक्षक प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। उच्च शिक्षा अध्ययनका लागि शैक्षिक सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्रका दण्ड पीडित बालबालिकाहरूलाई शैक्षिक प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 21औं शताब्दीका बालबालिकाहरूको रुचि र आवश्यकतालाई क्रमशः सम्बोधन गर्नका लागि आधारभूत तहदेखि माध्यमिक तहसम्मका लागि अङ्ग्रेजी माध्यमको पठन पाठन अगाडि बढाइनेछ। विद्यालय शैक्षिक र भौतिक पूर्वाधार विकास तथा शिक्षकको पेशागत क्षमता विकासका लागि तहगत सङ्घ र प्रदेश स्तरीय शैक्षिक निकायहरू एवं गैर सरकारी संस्थाहरूसँगको आपसी समन्वय, साझेदारी र सहकार्यको संस्कृतिलाई कायम राखिनेछ। विद्यालयका प्रमुख सरकारवालाहरू विशेष गरी बालबालिकाहरूसँग जनप्रतिनिधिज्यूहरूको पहुँच र प्रत्यक्षकरण कार्यक्रमको थालनी गरिनेछ। विद्यालय अनुगमन र सुपरिवेक्षण कार्यलाई प्रभावकारी र नतिजामूलक बनाउन संयुक्त एकीकृत अनुगमन समेत र परिचालन गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा नगरपालिकामा पुस्तकालय स्थापना गरिनेछ। बालबालिकाहरूको हक हित संरक्षण तथा विकास गतिविधिका सम्बन्धमा मेयरसँग बालबालिका कार्यक्रम सञ्चालन गरिनेछ। सबै नागरिकहरूलाई स्वरोजगार, उद्यमशीलता तथा व्यावसायिक तालिमहरू सञ्चालन गरी महिला तथा युवा वर्गलाई स्वरोजगार गराई समग्र नगर विकास गतिविधिमा सक्रिय सहभागी हुन उत्प्रेरित गरिनेछ। महिला सशक्तिकरण तथा हिंसा न्यूनीकरणका सम्बन्धमा उपमेयरसँग किशोरी तथा महिला कार्यक्रम एवं आवश्यकता अनुसार वृद्ध एकल महिला भेटघाट कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद नारालाई सार्थकता प्रदान गर्न महिला, पुरुष, किशोर किशोरीहरूको सहभागितामा विभिन्न खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर स्तरीय कभर्ड हल निर्माण कार्यलाई निरन्तरता दिइएको छ। विद्यालय स्तरीय खेलकुद गतिविधि सञ्चालनका लागि राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई निरन्तरता दिइनेछ। महिला उद्यमी प्रवर्धनका लागि महिला समूह सहकारी मार्फत सशक्तिकरण तथा आय आर्जन कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला र पुरुषको बीचमा रहेको लैङ्गिक विभेदलाई निरुत्साहित गर्न महिला र पुरुषको सम्मान, सहभागिता, कार्य जिम्मेवारीमा समानता ल्याउन महिला पुरुष समविकास कार्यक्रम सञ्चालन गरिनेछ। आम्दानीको आधार नभएका विपन्न महिलाहरूको सिप दक्षता र आत्मनिर्भर बनाउनको लागि सवारी चालक सम्बन्धी तालिम तथा अन्य कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाहरूको संगठन, सहभागिता र अधिकारको उच्चतम सदुपयोग गर्न बाल अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै बालबालिकाको सर्वोपरि
विकास एवं संरक्षण लगायतका विषयमा बालबालिका स्वयंको सहभागिता गराउन बाल सञ्जाल गठन र अन्य कार्यहरू गरिनेछ। बाल मैत्री स्थानीय शासनको आधार र सूचक पुरा गरी बाल मैत्री स्थानीय तह घोषणाको प्रक्रिया अगाडि बढाइनेछ। बाल विवाह रोकथाम तथा घरेलु हिंसा नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै नियमित दिवसहरूलाई प्रभावकारी तवरले कार्यान्वयन गरिनेछ। सबै बालबालिकाहरूलाई पूर्ण खोपको सुनिश्चितताका लागि खोप सेवाको गुणस्तर तथा दायरा वृद्धि गरिनेछ। गर्भवती तथा सुत्केरी महिला एवं बालबालिकाहरूको पोषणको अवस्थामा सुधार ल्याउन बहुक्षेत्रीय पोषण योजना कार्यक्रम बमोजिम सुनौला 1000 दिन कार्यक्रमलाई अगाडि बढाइनेछ। पूर्ण खोपयुक्त स्वास्थ्य संस्थाहरू घोषणाका लागि तयारी गरिनेछ। मातृ तथा नवशिशु कार्यक्रमका लागि संस्थागत सुत्केरी सेवा विकास गर्न सबै बर्थिङ सेन्टरहरूलाई व्यवस्थित गरिनुका साथै निशुल्क भिडियो जाँच सेवालाई नियमित गरिनेछ। समुदाय केन्द्रित स्ट्रेचर व्यवस्थापन कार्यलाई निरन्तरता दिएको छ। महिला स्वयंसेविकाहरूको सेवाको उच्च मूल्याङ्कन गर्दै आवश्यक प्रोत्साहन तथा सम्मानजनक विदाईका लागि आवश्यक व्यवस्था मिलाइनेछ। चुट्टीजन्य पदार्थको सेवनको रोकथाम तथा नियन्त्रणको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 संक्रमणको रोकथाम न्यूनीकरण तथा व्यवस्थापनका लागि सबै वडाहरूमा नियमित परीक्षण गरी संक्रमितहरूको उपचारको लागि आवश्यक व्यवस्थापन गरिनेछ। कोभिड-19 संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य कर्मीहरूको मनोबल बढाउन आवश्यक प्रोत्साहनको व्यवस्थाका साथै कोभिड संक्रमणबाट मृत्यु हुने गरिब तथा विपन्न वर्गका नगरवासीहरूको परिवारलाई उचित राहतको व्यवस्थापन गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा वर्षैभरि पुग्ने गरी निशुल्क वितरण गर्ने तथा अत्यावश्यक औषधिहरूको उपलब्धतालाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र कोभिड-19 का कारण मानसिक समस्याका कारण एक्लोपना महसुस गरेका व्यक्तिहरू लगायत पेशा व्यवसायीको मनोबल उच्च बनाउन मनोसामाजिक परामर्श सेवा तथा तालिमको व्यवस्था गरिनेछ। नगरवासीहरूको स्वास्थ्य सुविधा सहज पहुँचका लागि जिल्ला अस्पताल रामेछापमा विशेषज्ञ चिकित्सक सहितको सेवा विस्तारका लागि आवश्यक पहल गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा गुणस्तरीय स्वास्थ्य सेवाका लागि आवश्यक व्यवस्था मिलाइनेछ। नगर क्षेत्रलाई लक्षित गरी आँखा उपचार सेवा विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। हाल भइरहेका सबै स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा पठाइरहेको गर्भवती पोषण कार्यक्रमलाई निरन्तरता दिएको छ। हाल भइरहेका खानेपानीको मुहानको संरक्षण गर्दै खानेपानीको समस्या भएका बस्तीका लागि लिफ्ट खानेपानी आयोजना सञ्चालन तथा व्यवस्थापन गरिनेछ। लक्षित वर्गको शीत क्षमता विकास सशक्तिकरण आय आर्जनका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। नगर स्तरीय शीत विकास केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। सार्वजनिक स्थानमा धुम्रपान मद्यपान लागू औषध जस्ता कुलतलाई निरुत्साहित गरिँदै लैजाने नीति अवलम्बन गरिनेछ। लक्षित वर्गको हक हित संरक्षणका लागि नियमित रकम सोही शीर्षकमा अनिवार्य खर्च गर्नुपर्ने नीति लिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भरतातर्फ प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पूर्वाधार क्षेत्र विकास नीतिहरू रामेछाप नगरपालिकाको वडा नम्बर 8 रामेछाप बजार हुँदै भालुखोप गणेशटार, वडा नम्बर 2 देउराली सहित गेट, वडा नम्बर 1 गोगने रातो डाँडा चण्डे सोरी, वडा नम्बर 3 सुवेदी टोल साङ्गुटार, वडा नम्बर 4 बसेरी लिखु करिडोर, वडा नम्बर 5 कोलन्जर घाट मरिन घाट ल्याङल्याङ भीमस्थान हुँदै रामेछाप बजारसम्मको सडकलाई नगर स्तरीय चक्रपथ निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयारी भएको र सो सडक निर्माणका लागि संघीय तथा प्रदेश सरकारसँग अनुरोध समेत गरिएको र सो चक्रपथको बाँकी ट्र्याक खोल्ने कार्य गरिनेछ। कालीकुवा चोकदेखि चामबोट च्यास्कु रामपुर कोलन्जर घाटसम्मको सडकलाई नगरको गौरवको योजनाको रूपमा सञ्चालन गरिएकोमा सो योजनालाई निरन्तरता दिइनेछ। विस्तृत परियोजना प्रतिवेदन प्राप्त भइसकेको सडक खण्डमा सडक स्तर उन्नति तथा कालोपत्रे सडक निर्माणका लागि संघीय र प्रदेश सरकार समक्ष अनुरोध गरी कार्य अगाडि बढाइनेछ। साथै देउराली चण्डीडाँडा साङ्गुटार सडकलाई थप स्तर उन्नतिको कार्य गरिनेछ। अन्य सडकहरू नगर स्तरीय र वडा स्तरमा सञ्चालन हुनेछन्। नगरपालिका क्षेत्रभित्र भएका संघीय तथा प्रदेश कार्यालयहरूसँग समन्वय गरी साझेदारीतामा पूर्वाधार विकासका कार्यहरू सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ।
रामेछाप नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य सम्पन्न भइसकेको र वडा कार्यालय भवन नभएका वडाहरूमा वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न हुन बाँकी वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न गर्न दात्री निकायसँग अनुरोध गर्ने र साथै नगरबाट पनि बजेटको व्यवस्था गरिएको छ। मूल सडकहरूमा 12 महिना सहजतापूर्वक यातायात सञ्चालनको व्यवस्था गरिनेछ। सडक मापदण्डलाई र राष्ट्रिय भवन संहितालाई कडाइका साथ पालना गरिनेछ। आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्दै रोजगारी सिर्जना गर्न होमस्टे खोल्न प्रोत्साहन गरिनेछ। रामेछाप बजारमा व्यवस्थित हाट बजार र बस पार्कको निर्माण गर्दै अन्य वडाहरूमा पनि बस पार्क सम्भाव्यता अध्ययन गरी कार्यान्वयन गरिनेछ। नगर क्षेत्रमा सञ्चालन गर्ने सबै किसिमका विकास निर्माणका कार्यहरूलाई बाल मैत्री अपाङ्ग मैत्री हुने गरी निर्माण कार्यमा जोड दिइनेछ। उपभोक्ता समितिबाट कार्यान्वयन हुने आयोजना र कार्यक्रमहरूमा महिला युवा तथा अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वदायी भूमिकालाई प्राथमिकता दिइनेछ। वातावरण तथा विपद व्यवस्थापन क्षेत्र विकास नीतिहरू महामारी रोकथाम तथा नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम सन्देशहरूको प्रकाशन तथा प्रसारण गरिनेछ। विपदको पूर्व तयारीलाई आदान प्रदान गर्न जोखिम नक्साङ्कन सहितको भू उपयोग योजना तयार गरिनेछ। 3 जल जमिन जङ्गलको संरक्षण गर्दै प्रदूषण रहित खोला नाला हराभरा वन जङ्गल र स्वच्छ वातावरणको विकास गर्दै लगिनेछ। सबै सामुदायिक वन उपभोक्ता समूहहरूमा नर्सरी स्थापना गरी वृक्षारोपण गर्न प्रोत्साहन अभियान सञ्चालन गर्दै उचित स्थानहरूमा पोखरी निर्माण अभियान सञ्चालन गरिनेछ। खुल्ला स्थानहरूमा वृक्षारोपण गर्दै जाने र निर्माण सम्पन्न सडकका दायाँ बायाँ वातावरण अनुकूल बिरुवाको वृक्षारोपण क्रमश गर्दै जाने नीति लिइनेछ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट हुने भूक्षीकरणलाई रोकथाम गर्नको लागि जोखिमयुक्त स्थानहरूमा तटबन्ध निर्माण कार्य लगायतका उपायहरू अवलम्बन गरिनेछ। फोहोरलाई स्रोतमा नै न्यूनीकरण गर्न पृथकीकरण गर्न पुनः प्रयोग गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सबै वडाभित्र रहेको बजारहरूमा ढल निकासको प्रबन्ध गर्दै फोहोर मैला व्यवस्थापन गर्न शहरी विकास विभागसँग साझेदारी गरी कार्य अगाडि बढाइनेछ। धुवाँ रहित सुधारिएको चुलो प्रवर्धन गरी महिलाको स्वास्थ्य सुधारका साथै इन्धन बचतको उपाय अपनाइनेछ। जल उत्पन्न प्रकोपका लागि सजगता अपनाई यसबाट पर्न जाने प्रभाव नियन्त्रणका लागि साझेदार संस्थासँग सहकार्य गरिनेछ। नगर प्रहरीलाई प्रभावकारी रूपमा परिचालन गरी वातावरणीय स्वच्छता कायम गर्दै यातायातको सुव्यवस्थापन गरिनेछ। वातावरण विनाश र भूक्षय नहुने गरी सडकहरूको स्तर उन्नति गरिनेछ। वातावरण संरक्षण र हरित सहर निर्माणमा जोड दिइनेछ। रामेछाप नगरपालिका जलवायु परिवर्तनको असरबाट प्रत्यक्ष रूपमा प्रभावित भएको पानीको मुहानहरू सुक्दै गइरहेको हुँदा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि साझेदारहरूसँगको सहकार्यका लागि जोड दिइनेछ। यस्तो समस्या समाधानका लागि प्रदेश सरकार र संघीय सरकार समेत विशेष अनुरोध गरिनेछ। लोपन्मुख वन्य जन्तु सालकको संरक्षण गर्न साझेदार निकायहरूसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। वातावरणसँग सरोकार राख्ने संस्थासँग समन्वय गरी वातावरणको संरक्षणका कार्यहरू गरिनेछ। भइपरि आउने विपद व्यवस्थापनका लागि साझेदारीतामा तालिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। समसामयिक स्वास्थ्य अवस्थालाई मध्यनजर राख्दै खरिद गरिएका एम्बुलेन्सको प्रभावकारी रूपमा सञ्चालनको प्रवर्तन गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारीका सामग्रीहरूको व्यवस्थापन गरिनेछ। संस्थागत विकास तथा सेवा प्रवाह क्षेत्र विकास नीतिहरू यस नगर कार्यपालिकाको कार्यालय र अन्तर्गतका वडा कार्यालयहरूबाट प्रभाव हुने सेवा छिटो छरितो र प्रभावकारी बनाउन सूचना प्रविधिको अधिकतम प्रयोगमा ल्याई जोड दिइनेछ। नगरपालिकाका कर्मचारीहरूका लागि क्षमता विकास तालिम तथा कार्यक्रम सञ्चालन गरिनेछ। सरकारी सेवा सुविधा प्रदान गर्ने निकायमा दक्षता, जवाबदेहिता, पारदर्शिता, प्रभावकारिता र भ्रष्टाचार मुक्त शासन सुनिश्चित गर्नु नगरपालिकाको आधारभूत नीति रहनेछ। नगर तथा वडामा आवश्यक कर्मचारी पूर्ति गरिनेछ र कर्मचारीहरूको कार्य विवरण तोकिनेछ।
कर्मचारीलाई उत्प्रेरित गर्न नगरपालिकाको क्षमता हेरी थप सुविधा दिइनेछ। पदाधिकारी तथा कर्मचारीहरूको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा वितरणलाई ब्याङ्किङ प्रणालीमा लगिनेछ। व्यक्तिगत घटना दर्ता प्रणाली पद्धतिलाई प्रभावकारी र सूचना मैत्री बनाइनेछ। नगरपालिकालाई आवश्यक पर्ने ऐन नियम कार्यविधि निर्देशिका मापदण्डहरू आवश्यकताका आधारमा निर्माण गरी नगर सुशासनलाई प्राथमिकता दिइनेछ। रामेछाप नगरपालिका न्यायिक समितिमा दर्ता हुन आएका विवादहरूलाई व्यवहारिक तथा कानुन सम्मत मेलमिलापको सिद्धान्तलाई आत्मसात गर्दै निरूपण प्रक्रियालाई निरन्तरता दिइनेछ। न्याय निरूपणका लागि विगतदेखि नै निरन्तर एक वडा एक मेलमिलाप केन्द्रलाई थप क्रियाशील बनाउन मेलमिलाप केन्द्रका मेलमिलापकर्ताहरूका लागि मासिक सञ्चार खर्च र विवाद मिलाप पारिश्रमिक समेतको व्यवस्था मिलाइएको छ। विवाद होइन संवाद भन्ने नारा विकास गरी टोल तथा मेलमिलाप केन्द्रबाट नै न्यायको आवाज हुने क्षमताको विकास गर्न मेलमिलापकर्ताहरूलाई क्षमता विकास तालिमको व्यवस्था मिलाइएको छ। कार्यविधि अनुसार सबै वडामा टोल सुधार संस्था गठन गरी विकास निर्माणका सम्पूर्ण पक्षमा सहभागिता गर्ने गराउने तथा स्वास्थ्य शिक्षा र वातावरणीय चेतना अभिवृद्धि गर्नका साथै वित्तीय व्यवस्थापन र सुशासन कायम गरिनेछ। अति विपन्न अशक्त अपाङ्गता एकल महिलाका लागि नक्सा पास विद्युत खानेपानी जस्ता दस्तुर र व्यवसाय करमा आर्थिक विधेयकमा व्यवस्था भए अनुसार कर छुट तथा सहुलियत दिने नीति लिइनेछ। बजार क्षेत्र र ग्रामीण क्षेत्रमा राजस्व परिचालन न्यायोचित रूपमा गरिनेछ। सार्वजनिक परीक्षण सार्वजनिक सुनवाई सामाजिक परीक्षणको माध्यमबाट जनताप्रतिको जवाबदेहिता प्रवर्धन गरिनेछ। बेरुजु फर्सेटका लागि कानुनी प्रक्रिया अगाडि बढाइनेछ। बेरुजु रहने अवस्थाको अन्त्य गर्नका लागि पेस्की शून्य नीति अवलम्बन गरिनेछ। नगरपालिकाको सार्वजनिक जग्गा जमिनको लागत सङ्कलन गर्ने र सार्वजनिक जग्गा जमिन अतिक्रमण गरी घर टहरा निर्माण गर्न निरुत्साहित गर्ने नीतिलाई निरन्तरता दिइएको छ। कार्यालयका गतिविधि बारे राष्ट्रिय पत्रिका तथा स्थानीय एफएम र पत्रिका मार्फत सूचना प्रसारण गरी नागरिकलाई सुसूचित गरिनेछ। विकासमा विवाद मुक्त वडा बनाउन स्थानीय समूहलाई सकारात्मक सोच र सकारात्मक विभेदका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। सुशासनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरूलाई आत्मसात गरी आवश्यक कानुनहरू बनाइनेछ। रामेछाप नगरपालिकाको ऐन कानुनहरूको बारेमा आवश्यकता अनुसार अभिमुखीकरण गरिनेछ। सार्वजनिक खरिदलाई प्रतिस्पर्धात्मक बनाउन विद्युतीय पत्र विधिलाई उच्च प्राथमिकता दिइनेछ। सम्बन्धित क्षेत्रका समूह संस्थाहरूलाई वित्तीय साक्षरताको कार्यक्रमहरू सञ्चालन गरिनेछ। योजना अनुगमनको कार्यक्रममा आवश्यकता बमोजिम विशेषज्ञ सहितको अनुगमन प्रक्रिया समेत अपनाइनेछ। सूचना प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्षमा सञ्चित कोषतर्फ सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 15 करोड 41 लाख, सशर्त अनुदान चालु 24 करोड 51 लाख, सशर्त अनुदान पुँजीगत 1 करोड 38 लाख, विशेष अनुदान पुँजीगत 1 करोड 25 लाख, समपूरक अनुदान पुँजीगत 72 लाख, बागमती प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1 करोड 34 लाख 79,000, सशर्त अनुदान चालु 25 लाख 54,000, सशर्त अनुदान पुँजीगत 1 करोड 80 लाख 75,000, समपूरक अनुदान पुँजीगत 3 करोड, सङ्घीय सरकार तथा बागमती प्रदेश सरकारबाट राजस्व बाँडफाँडबाट प्राप्त हुने 12 करोड 94 लाख 36,665 रुपियाँ 52 पैसा र नगरपालिकाको विभिन्न शीर्षकबाट प्राप्त हुने आन्तरिक आयबाट प्राप्त हुने 56 लाख 70,000 समेत गरी कुल 63 करोड 19 लाख 44,665 रुपियाँ 52 पैसा आम्दानी हुने अनुमान गरिएको छ। त्यसमध्ये चालुतर्फ नगर कार्यपालिका कार्यालयतर्फ 31 करोड 13 लाख 18,334 रुपियाँ 48 पैसा, वडा कार्यालयतर्फ 89 लाख 55,000, विषयगत शाखातर्फ 3 करोड 78 लाख 25,000 र पुँजीगत तर्फ नगर कार्यपालिका 21 करोड 31 लाख 10,665 रुपियाँ 52
पैसा, वडा कार्यालयतर्फ 5,78,35,665 रुपैयाँ 2 पैसा, विषयगत शाखातर्फ 29 लाख विनियोजन गरिएको छ। यस आर्थिक वर्ष 2078-79 का लागि चालु 35,80,98,334 रुपैयाँ 38 पैसा र पुँजीगत 27,38,36,331 रुपैयाँ 4 पैसा गरी कुल 63,19,44,665 रुपैयाँ 52 पैसा समेत व्यय हुने अनुमान गरी सन्तुलित बजेट निर्माण गरिएको छ। यसका साथै समयमा संघीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने सामाजिक सुरक्षा भत्ता, गरिबसँग विशेषर कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरूमा प्राप्त हुने रकमलाई कार्यक्रमको उद्देश्य अनुरूप आम्दानी बाँधी खर्च गरिनेछ। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्षका लागि देयका शीर्षकहरूलाई प्राथमिकता साथ बजेट विनियोजन गरिएको छ। स्वास्थ्य सेवातर्फ 71,50,000 कोरोना भाइरस न्यूनीकरणमा खटिने स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ता, आँखा उपचार सेवा विस्तार, निःशुल्क औषधि वितरण, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन, गर्भवती महिलाहरूका लागि प्रोत्साहन लगायत कार्यक्रमहरूलाई प्राथमिकता दिइएको छ। कृषि विकासतर्फ 70 लाख बजेटमा 1 वडा 1 उत्पादन कार्यक्रम, उत्कृष्ट कृषक पहिचान पुरस्कार, जुनार औसा किरा नियन्त्रण, किसानहरूलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण कार्यक्रम रहेको छ भने विषादी मल ढुवानी अनुदानको व्यवस्था सम्बन्धित वडा कार्यालयको कार्यक्रमबाट समावेश गरिएको छ। पशु विकासतर्फ 57,50,000 मध्ये 1 घर 1 पशु बिमा कार्यक्रम, बाँकी वडाहरूमा निरन्तरता, सुत्केरी गाई भैँसी पोषण तथा स्याहार, बजार व्यवस्थापन तथा प्रवर्धन, साझेदारी कार्यक्रम लगायतका महामारी नियन्त्रणलाई प्राथमिकतामा राखिएको छ। शिक्षातर्फ 1,72,25,000 मध्ये विद्यालय कर्मचारी र सहयोगी कार्यकर्ता पारिश्रमिक अनुदान, बाल कक्षातर्फका कर्मचारी पारिश्रमिक अनुदान, नगर स्वयं शिक्षित सहयोग कार्यक्रम, विद्यालयको क्षमता विकास र सुदृढीकरण कार्यक्रम, राष्ट्रपति रणनीतिशील प्रतियोगिता कार्यक्रमलाई प्राथमिकता राखिएको छ। नगरवासीहरूको सूचनाको हकलाई सुनिश्चित गर्न तथा नगरपालिकाको काम कारबाहीलाई पारदर्शी र जवाबदेही बनाउनका लागि स्थानीय सञ्चार माध्यमहरूलाई प्रवर्धन र परिचालन गर्नका लागि बजेट व्यवस्था गरिएको छ। नगर क्षेत्रभित्र रहेका युवाहरूमा उद्यमशीलता विकास तालिम प्रविधि हस्तान्तरणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। नगर क्षेत्रभित्र रहेका नगरवासीहरूमा विभिन्न सिप र क्षमताको विकास गरी उद्यमशील बनाउन नगर स्तरीय सिप विकास केन्द्र सञ्चालन सामग्री खरिद गरिएकोले सोको तालिम सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। महिलाहरूमा स्वरोजगारी सिर्जना गर्न सवारी चालक तालिम आवश्यक बजेट विनियोजन गरिएको छ। वडा स्तरीय मेलमिलापकर्ताहरूका लागि विवाद मिलापत्रका लागि बजेट व्यवस्था गरिएको छ। बाल अधिकार सुनिश्चितता र बाल विकासका लागि बजेट विनियोजन गरिएको छ। लक्षित वर्गहरू, महिला, ज्येष्ठ नागरिक, बाल दिवस तथा कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। वडा स्तरीय कार्यक्रमतर्फ देय बमोजिम रकम विनियोजन गरिएको छ। चालुतर्फ प्रत्येक वडालाई 9,95,000 को दरले 9 वटा वडालाई 89,55,000 बजेट विनियोजन गरिएको छ। सबै वडाले नगर स्तरीय 1 वटा अनिवार्य योजना छनौट गरी कार्यान्वयन गर्न 17 लाख को दरले 9 वटा वडालाई 1,53 लाख बजेट विनियोजन गरिएको छ। पुँजीगत तर्फ वडा नम्बर 1 लाई 57,65,811 रुपैयाँ 10 पैसा, वडा नम्बर 2 लाई 62,05,316 रुपैयाँ 91 पैसा, वडा नम्बर 3 लाई 54,96,809 रुपैयाँ 71 पैसा, वडा नम्बर 4 लाई 71,63,274 रुपैयाँ 76 पैसा, वडा नम्बर 5 लाई 72,49,328 रुपैयाँ 38 पैसा, वडा नम्बर 6 लाई 65,76,699 रुपैयाँ 27 पैसा, वडा नम्बर 7 लाई 71,12,442 रुपैयाँ 94 पैसा, वडा नम्बर 8 लाई 64,88,600 रुपैयाँ 3 पैसा र वडा नम्बर 9 लाई 57,77,300
82 रुपैयाँ 42 पैसा गरी पुँजीगतमा जम्मा 5,78,35,665 रुपैयाँ 52 पैसा र चालु नगर स्तरीय 1 योजना र पुँजीगत समेत वडातर्फ कुल जम्मा 8,20,90,665 रुपैयाँ 52 पैसा बजेट विनियोजन गरिएको छ। एक नगर स्तरीय योजनामा 1 नम्बर चण्डेश्वरी दमाईटोल लर्कु सडक स्तर उन्नति 17 लाखको दरले सबै वडाहरूमा कार्यक्रमको लागि बजेट विनियोजन गरेको छ। 2 नम्बर लक्षित वर्ग विपन्न असहाय अशक्त र निम्न वर्गीय परिवारलाई खानेपानी व्यवस्थापनका लागि ट्याङ्की खरिद कार्यक्रममा 17 लाख बजेट विनियोजन गरेको छ। रागेटार खेल मैदान तथा सडक निर्माणको लागि वडा नम्बर 3 मा बजेट व्यवस्थापन गरिएको छ। फेमेटार सडक ट्र्याक ओपन वडा नम्बर 4 मा 17 लाख बजेटको व्यवस्था गरिएको छ। रामपुर बसन्तपुर चुकियाघाट सडक स्तर उन्नतिको र ग्वाले सिन्दुरे सडक निर्माणको लागि 17 लाख बजेट विनियोजन गरेको छ। लाम्पाते लिफ्ट खानेपानी योजना, होदिल गोलेखोला लिफ्ट खानेपानी योजना, कालीकुवा डिप बोरिङको लागि 17 लाख बजेट विनियोजन गरेको छ। वडा नम्बर 8 तर्फ कृषि कार्यक्रमको लागि ट्याङ्की खरिद 17 लाख बजेट विनियोजन गरेको छ। खानेपानी सिंचाइका लागि एक घर एक ट्याङ्की कार्यक्रम अन्तर्गत 17 लाख बजेट विनियोजन गरेको छ। बाँकी वडागत रूपमा आएका बजेटहरूमा सभाध्यक्षज्यू र सभा सदस्यज्यूहरूले वडाबाट व्यापक रूपमा छलफल गरेर नागरिकका आवश्यकता बमोजिमको योजनाहरू ल्याउनु भएको कुरा म सभा समक्ष अवगत गराउँदै नगर स्तरीय कार्यक्रमतर्फ विगत वर्षदेखि सञ्चालनमा रहेका क्रमागत योजनाहरू नगर गौरवको योजना पुष्पलाल पार्क चाम्बोट च्यास्कु कोलन्जर घाट सडक स्तर उन्नति 20 लाख, भालुखोप भ्यू टावर 1 करोड, सेफ हाउस निर्माण 25 लाख, 6 नम्बर वडा कार्यालय भवन निर्माण 20 लाख, कालीकुवा भालुखोप सडक कालोपत्रे 30 लाख, हिलेपानी भालुखोप पुष्पसेरी सडक स्तर उन्नति 20 लाख विनियोजन गरिएको छ। वडा कार्यालय नभएको वडा नम्बर 3 को लागि 45 लाख र वडा कार्यालयमा थप निर्माण गर्नुपर्ने वडा नम्बर 7 र 9 का लागि 50 लाख र वडा कार्यालय निर्माण डोलीटारसँगको साझेदारीमा वडा नम्बर 1 र 8 को भवन निर्माणका लागि 50 लाख विनियोजन गरिएको छ। सिपमूलक महिला युवा लक्षित अपाङ्ग आदिवासी जनजातिहरूमा कार्यक्रम सञ्चालनका लागि 10 लाख, सेफ हाउस तथा सिप विकास केन्द्र सञ्चालनका लागि 5 लाख, देउराली गोठगाउँ सडक स्तर उन्नतिका लागि 20 लाख, केवलेश्वर डिप बोरिङ खानेपानी योजना 10 लाख, गिजन्टार सिंचाई योजना 10 लाख, चिलाउने तिलबारी जोड्ने सडकका लागि 10 लाख तथा सुकाजोर खोला वारी कलात्मक प्रवेश गेट निर्माणका लागि 12 लाख बजेट विनियोजन प्रस्तुत गरिएको छ। सभाध्यक्ष महोदय, उल्लेखित नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्ने क्रममा मार्गदर्शन गर्नुहुने आदरणीय नगरपालिका प्रमुखज्यू, बजेटमा मार्गदर्शन गर्नुहुने नगर कार्यपालिकाका सदस्यज्यूहरू प्रति हार्दिक आभार प्रकट गर्दछु। बजेटको सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल गरी नीति तथा कार्यक्रमहरूमा तयारीका क्रममा सुझाव दिनुहुने राजनीतिक दलहरू, कर्मचारीहरू, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नीति कार्यक्रम र बजेट कार्यान्वयनको लागि सम्पूर्ण नगरवासीहरू एवं सम्बद्ध सबै पक्षहरूबाट आवश्यक सहयोग र सल्लाहको इच्छा एवं रचनात्मक पृष्ठपोषण प्राप्त हुने विश्वास लिएको छु। नगरबाट सञ्चालन हुने विकासका गतिविधिहरूमा विभिन्न किसिमले सहयोग गर्ने हुने राजनीतिक दल, गैर सरकारी, सामुदायिक एवं निजी सङ्घ संस्था, उद्योगी, व्यवसायी, बुद्धिजीवी, सञ्चारकर्मी एवं नगरपालिकाका कर्मचारी प्रति म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी निर्वाचित भएपछि देखि लिएर नवौं नगर सभामा आइपुग्दै गर्दा हामीले 5 वटा नीति कार्यक्रम तथा बजेट पाँचौं बजेट प्रस्तुत गर्ने क्रममा रहँदै गर्दा समग्र रामेछाप नगरको विकास र समृद्धिको लागि यहाँहरू सबैको
अमूल्य साथ सहयोगको लागि पनि म यो बजेटमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।